बालबालिकाको पोषण स्तरमा सुधार ल्याउने उद्देश्य निहित रहेको शैक्षिक सत्र पूरा नगरी बीचमा नै कक्षा छोड्ने समस्या सधैँका लागि समाधान गर्न सार्वजनिक विद्यालयका कक्षा 5 सम्मका सबै बालबालिकालाई उपलब्ध गराइने दिवा खाजा कार्यक्रमलाई द्रुत मार्गबाट विद्यार्थीको हातमा पुग्ने गरी प्रभावकारी ढङ्गले कार्यान्वयन गरियोस्। युवा उद्यमीलाई स्टार्टअप व्यवसायमा संलग्नहरू प्रेरित गर्ने उद्देश्यले परियोजना धितो राखी 1% ब्याज दरमा रु 25 लाखसम्म बिउ पुँजीको व्यवस्था गर्ने सरकारको योजना देशमा रोजगारी सृजनाका लागि कोषे ढङ्गा साबित हुने निश्चित छ। आधारभूत तहका जनताहरूको समस्याहरूलाई आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी आएको बजेट हो हैन। बैंकहरूले कहीँ बैंकहरूले आनाकानी गर्ने, मन्त्रालय चाहन्छ, सरकार चाहन्छ, लिने मान्छे पनि चाहन्छ, तर बिचमा कहीँ न कहीँ यसमा चाहिँ ग्यापिङ छ, ल्याप्सेस छ। बजेटमा प्रबन्ध गरेका सबै विषयहरू कार्यान्वयन हुन्छन्, हामीले कार्यान्वयन गर्छौँ। राष्ट्रको तर्फबाट नेपाल सरकारलाई माननीय अर्थमन्त्री मार्फत हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छौँ। विपक्षीहरूले समेत बजेटको विरुद्धमा बोल्ने कुनै शब्द फेला पारिरहेको छैन। केवल कार्यान्वयनका लागि केही प्रश्नहरू उठेका छन्। त्यो बजेटलाई कार्यान्वयन गराउने सन्दर्भमा हामी राष्ट्रको तर्फबाट हामीले हदसम्म भूमिका खेल्ने प्रतिबद्धता समेत यहाँ जाहेर गर्न चाहन्छौँ र केही मुद्दाहरू जो कार्यान्वयनका सन्दर्भमा विशेष जोड दिनुपर्ने छ ती विषयवस्तुहरूलाई समेटिकन हामीले ध्यानाकर्षण पत्रको रूपमा यहाँ तयार गरेका छौँ। म सङ्गठनको अध्यक्षको अनुमतिले त्यो ध्यानाकर्षण पत्रलाई यहाँ वाचन गर्न चाहन्छु। माननीय उपप्रधान एवं अर्थमन्त्री विषय ध्यानाकर्षण पत्र। हाम्रो देश अहिले कोरोना कहरलाई छिचोल्दै अगाडि बढ्न दृढ सङ्कल्पित छ। जनता निषेधाज्ञा तथा स्वास्थ्य सम्बन्धी मापदण्डलाई अक्षरशः पालना गर्दै कोरोना विरुद्ध लडाईँको मोर्चामा विजयोन्मुख छन्। आफ्ना विरुद्ध अनेकौं घेराबन्दीलाई निस्तेज पार्दै सरकार जनताको सपना साकार पार्न सक्रिय रहेको प्रष्ट देखिएको छ। राजनीतिक आन्दोलनको सफलता पश्चात अन्यराष्ट्रले आफ्नो सम्पूर्ण ध्यान शैक्षिक मुद्दामा केन्द्रित गरिरहेको सर्वविदित छ। यसै सन्दर्भमा हामीले गत चैत्र 25 गते शैक्षिक क्षेत्रको ज्वलन्त समस्या समाधानका लागि समेटिनुपर्ने अत्यावश्यक विषयहरू समावेश गरिकन माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण पत्र बुझाएका थियौँ। हामीले उठाएको महत्त्वपूर्ण मुद्दाहरूलाई समेत सम्बोधन गर्दै सरकारले बजेटमा लोकप्रिय कार्यक्रमहरू समावेश गरेको छ। यो पवित्र कार्यका लागि माननीय अर्थमन्त्री तथा नेपाल सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै निम्न उल्लेखित कार्यक्रमहरू अविलम्ब कार्यान्वयनका लागि ध्यानाकर्षण गराउँदछौँ। 1. स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवाहरूलाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा रु 25 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने कार्यक्रमको निश्चित प्रारूप तयार गरी तत्कालै कार्यान्वयनका लागि कर्जा प्रदायक सबैमा निर्देशन जारी गरियोस्। साथै विद्यार्थीले तिर्नुपर्ने 5% मध्ये 4% सरकारले र 1% विद्यार्थीले बेहोर्ने गरी व्यवस्था मिलाइयोस्। 2. सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीहरूलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यका साथ ल्यापटप खरिद गर्न उपलब्ध गराइने 80,000 रुपैयाँ प्रदान गर्न विलम्ब नगरियोस्, जसले अनलाइन क्लास लिनबाट वञ्चित लाखौं विद्यार्थीहरूको मुहारमा खुसियाली छाउनेछ। 3. बालबालिकाको पोषण स्तरमा सुधार ल्याउने उद्देश्य निहित रहेको शैक्षिक सत्र पूरा नगरी बीचमा नै कक्षा छोड्ने समस्या सधैँका लागि समाधान गर्न सार्वजनिक विद्यालयका कक्षा 5 सम्मका सबै बालबालिकालाई उपलब्ध गराइने दिवा खाजा कार्यक्रमलाई द्रुत मार्गबाट विद्यार्थीको हातमा पुग्ने गरी प्रभावकारी ढङ्गले कार्यान्वयन गरियोस्। बालबालिकाहरूलाई पोषणयुक्त खाजा उपलब्ध नभएको गुनासो सुनिएकाले विद्यार्थीहरूको हातमै नगद उपलब्ध गराउने व्यवस्था मिलाइयोस्। 4. उच्च शिक्षामा छात्रवृत्तिको दायरा फराकिलो बनाउँदै व्यवहारिक कार्यान्वयनका लागि सम्बन्धित सबै निकाय एवं विश्वविद्यालयहरूलाई निर्दिष्ट गरियोस्। 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीहरूलाई उपलब्ध गराइने सिम कार्ड वितरण कार्य तत्कालै सुरु गरियोस्। युवा उद्यमीलाई स्टार्टअप व्यवसायमा संलग्नहरू प्रेरित गर्ने उद्देश्यले परियोजना धितो राखी 1% ब्याज दरमा रु 25 लाखसम्म बिउ पुँजीको व्यवस्था गर्ने सरकारको योजना देशमा रोजगारी सृजनाका लागि कोषे ढङ्गा साबित हुने निश्चित छ। यो महत्त्वपूर्ण कार्यक्रम थालनीमा विलम्ब नगरियोस्। सामान्य नागरिक तथा विद्यार्थीहरूलाई दैनिक जीवन निर्वाहका लागि अत्यावश्यक न्यूनतम खाद्य तथा अध्ययन सामग्रीहरूलाई सहुलियतको व्यवस्था गरियोस्। आकाशिलो बजार मूल्यलाई नियन्त्रण गर्न
तथा कालोबजारी नियन्त्रणका लागि राज्यका जिम्मेवार निकायहरूको प्रभावकारी परिचालन गरियोस्। अन्तमा माथि उल्लेखित मुद्दाहरूको व्यावहारिक कार्यान्वयनमा उत्पन्न हुने समस्या, खडा गरिने व्यवधान, आइपर्ने झन्झटहरूको समाधानका लागि हाम्रो गौरवशाली संगठन अन्धरासोबु मैदानमा सक्रिय रहने यसै ध्यानाकर्षण पत्र मार्फत सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। हार्दिक अभिवादन सहित संयोजक ऐन महर। अलिकति मैले 2-3वटा सन्दर्भ मात्रै प्रश्न पार्न खोज्छु। पहिलो कुरा, म माननीय प्रधानमन्त्री एवं अर्थमन्त्रीलाई केही कुरा स्पष्ट पार्न चाहन्छु भने हामी यहाँ कुनै आज नयाँ माग लिएर उपस्थित भएका छैनौँ। हाम्रो कुनै पनि नयाँ माग छैन। हामी केवल भर्खरै नेपाल सरकारले माननीय प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूले जेठ 15 गते 2008 वर्ष 2078-79 को बजेट सार्वजनिक गर्नुभएको छ र यो बजेट नेपालको इतिहासमा सबैभन्दा लोकप्रिय, सबैभन्दा जनताको आधारभूत तहका जनताहरूको समस्याहरूलाई, आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी आएको बजेट हो। त्यसकारण आज देशव्यापी यो बजेटको सर्वथा चर्चा छ, यसको प्रशंसा छ र यसलाई सबैले आत्मसात गरेका छन्। सबै पक्षलाई, सबै चाहिँ वर्गलाई यसले सम्बोधन गरेको छ। त्यसकारण यो ऐतिहासिक छ, सर्वाधिक लोकप्रिय छ, यसमा कुनै दुई मत छैन। अन्दाजको पनि त्यो निष्कर्ष हो र यसका निमित्त हामी माननीय प्रधानमन्त्री एवं अर्थमन्त्री ज्यू मार्फत नेपाल सरकारलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र अझ मूलतः अन्धरासोबुले गत चैत 25 गते 77 चैत 25 गते केही शिक्षासँग जोडिएका विषयवस्तुहरूलाई समेटेर माननीय प्रधानमन्त्री एवं अर्थमन्त्रीका हामी ज्ञापन पत्र, ध्यानाकर्षण गराउन आएका थियौँ ज्ञापन पत्र लिएर। र हामीले चाहिँ जुन ज्ञापन पत्रमा चाहिँ माग गरिएका, उल्लेख गरिएका विषयवस्तुहरू चाहिँ बजेटमा जसरी समावेश भएका छन्, अझ उन्नत स्तरमा, अझ चाहिँ व्यापक फराकिलो, त्यसलाई फराकिलो बनाएर समाविष्ट भएका छन्। त्यसप्रति हामी अन्धरासोबुको तर्फबाट फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु माननीय प्रधानमन्त्रीप्रति। र यो सरकार, यो नेतृत्व वास्तवमा लोक कल्याणकारी भएको, जनताका कार्यकर्ताका कुराहरू सुन्ने चाहिँ एउटा सरकार हो भन्ने कुरालाई यसले स्पष्ट बनाएको छ। त्यसमा 2-3वटा विषयलाई अलिकति हामीले जोड दिन खोजेको मात्रै हो। बजेटमा जो समावेश छ त्यसको कार्यान्वयन पक्ष, बजेट सर्वाधिक लोकप्रिय, सर्वाधिक चाहिँ चर्चाको, सर्वाधिक सबै विषयलाई, सबै वर्गलाई, सबै चाहिँ क्षेत्रलाई समेटेको बजेट भन्दा पनि कार्यान्वयन पक्षका बारेमा अलि प्रश्नहरू उठिरहेका के हुन्छ, कसो हुन्छ। किन भन्दा राम्रो बजेट छ, यसको कार्यान्वयन सबैले चाहिरहेका छ होइन। बजेट जस्तो सुकै हुन्थ्यो भने कार्यान्वयनमा मान्छेहरूलाई आए पनि नआए पनि कागलाई बेल पाक्यो, हर्षमा बिचमा भन्ने हुन्थ्यो। तर बजेटले चाहिँ सबै पक्षलाई छोएको, सबै पक्षको मन जितेको हुनाले यसको कार्यान्वयन भइदियोस् भन्ने सबैको चाहना छ। खास गरिकन युवा विद्यार्थीहरूको अलिक बढी अपेक्षा छ यो बजेटसँग। र युवा विद्यार्थीहरूलाई समेट्ने गरी जो देशको भविष्य हुन्, देशको एउटा कर्णधार हुन्, मेरुदण्ड हुन्, त्यसको विकासको, परिवर्तनको, त्यसलाई समेटेको बजेट भएको हुनाले त्यसको केही निश्चित चाहिने ठाउँहरूमा त्यसको कार्यान्वयनको सन्दर्भमा हामीले बढी अपेक्षा गरेका छौँ। खास गरिकन 2-3वटा कुरा। एउटा कुरा, माननीय अर्थमन्त्रीज्यूलाई हामी प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छौँ, यहाँलाई नै हामी अन्धरासोबुले नै माग गरे बमोजिम हजुर नै अर्थमन्त्री हुँदाखेरि, सामान्य प्रधानमन्त्री केपी ओलीज्यू नै चाहिँ प्रधानमन्त्री हुँदाखेरि 2073 सालमा 73-74 सालको बजेटमा समावेश भएको कुरा हो, शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने कुरा। त्यतिखेर 7 लाखको कुरा थियो, आज त्यो बढेर 25 लाख भएको छ। तर म अनुरोध गर्न चाहन्छु, यो बिचमा त्यो उपयुक्त कार्यविधि र त्यो सजिलै चाहिँ निर्दिष्ट लक्ष्य, निर्दिष्ट चाहिँ समुदायलाई, जसलाई लक्षित समुदायलाई, जसलाई त्यो लक्षित गरेर त्यो कुरा आएको थियो त्यहाँ पुग्न सकेन। र आजसम्म म अनुरोध गरेँ यहाँलाई चाहिँ जानकारी गराउँछ, हजुरहरूको त्यो डेटा होला, जम्मा यो 6 वर्षको अन्तरालमा, 5 देखि 6 वर्षको अन्तरालमा जम्मा 139 जना मात्रै त्यो ऋण पाएका छन्। 139 जनाले मात्रै। त यो निकै चिन्ताजनक कुरा हो होइन। हामीले लाखौँ विद्यार्थीहरूलाई फोकस गरेर मध्य भागमा, केन्द्र भागमा राखेर चाहिँ माग गरिएको कुरा जम्मा 6 वर्षको अन्तरालमा 139 जनाले मात्रै पाउने कुरा, यो चाहिँ विडम्बना। किन यो के का लागि त स्पष्ट कार्यविधि, कानुन, यसको चाहिँ अलिक तरिका सजिलो नभएका कारणले हो होइन। बैङ्कहरूले कहीँ बैङ्कहरूले आनाकानी गर्ने, मन्त्रालय चाहन्छ, सरकार चाहन्छ, लिने मान्छे पनि चाहन्छ, तर बिचमा काहीँ न काहीँ यसमा चाहिँ ग्यापिङ छ, ल्याप्सेस छ। यो कुरालाई चाहिँ अलिकति स्पष्ट होस्। त्यसकारण हामीले यो कुरालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका निम्ति हाम्रो कुरा के हो भने, बरु विद्यार्थीहरूको चाहिँ सर्टिफिकेट मात्र होइन, नागरिकता पनि राखियोस्। भोलि उसले समयमा तिरेन अथवा जुन परियोजनाका लागि त्यसलाई सहज ढङ्गले अगाडि बढाएर अथवा त्यसलाई सशक्त ढङ्गले अगाडि बढाएर सफल बनाएन भने उसलाई चाहिँ कालो सूचीमा राख्ने काम होस्। भोलि चाहिँ उसलाई बैङ्क कर्जा नदिने, उसको चाहिँ होइन जग्गा पास नहुने, बाहिर जान नपाउने, भिजा नपाउने, के खालकाहरूलाई कालो सूचीमा राख्दाखेरि के हुनु, चुनाव लड्न नपाउने अथवा कहीँ सरकारी जागिरमा प्रवेश गर्न नपाउने, के खालको प्रावधान गर्न पर्ने त्यो गरियोस्। तर एउटा मान्छेले एउटा परियोजना ल्याउँछ, एउटा उद्देश्य लक्ष्यसहित आउँछ भने त्यसलाई सहज ढङ्गले
त्यो चाहिँ ऋण उपलब्ध गराउने खालको व्यवस्था होस् भन्ने हाम्रो कुरा छ र यसका निम्ति राष्ट्र बैङ्कलाई तुरुन्तै चाहिँ कार्यविधि बनाएर अगाडि बढाउन निर्देशन गर्नका निम्ति अनुरोध गर्न चाहन्छु र सँगै योसँग जोडिएको एउटा महत्त्वपूर्ण मुद्दा छ। हामी अर्थमन्त्रीको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। 5% ब्याज दर भनिएको छ, अघिल्लो पटक ठ्याक्कै 5% भन्ने तोकिएको थिएन, सहुलियत भनेको थियो है। यसपटक 5% भनेको छ नि, अर्कातिर स्टार्टअप बिजनेस गर्नलाई 1% मात्रै भनेको छ। त्यस कारण यो विद्यार्थीहरूले चाहिँ सर्टिफिकेट आएर चाहिँ 5% तिर्नुपर्ने, स्टार्टअप बिजनेस गर्ने चाहिँ 1% तिरे पुग्ने भन्ने कुराले अलिकति यहाँ थोरै विभेद जस्तो, थोरै कन्ट्राडिक्सन जस्तो, थोरै यो यहाँ अलिकति भएन कि भन्ने छ। त्यस कारण यसमा अन्दाजले एउटा सजिलो के गरिदिएको छ भने ब्याङ्कहरूले तिर्ने भएको हुनाले ब्याङ्कहरूले ब्याज खोज्ला। त्यस कारण यहाँ चाहिँ अलिकति सरकारको पनि सहभागिता होस् भनेर हामीले के भनेका छौँ त भन्दा त्यो ब्याज चाहिँ 4% सरकारले तिरोस्, 1% चाहिँ लोन जसले लिन्छ विद्यार्थीले तिर्छ, 1% उसले तिर्छ र यसको चाहिँ चुक्ता गर्ने अवधि कम्तीमा 10 देखि 15 वर्ष राखियोस् भन्ने हाम्रो कुरा छ। यसमा चाहिँ अर्थमन्त्रीको माननीय अर्थमन्त्रीको विशेष चाहिँ निर्देशन होस्, विशेष ध्यान जाओस्, हामी यो कुरा जोडदारका साथ राख्न चाहन्छौँ। र अर्को एउटा जोड्न खोजेको कुरा के हो भने हामीले माननीय अर्थमन्त्री यहाँ हामीले जति 6-7वटा बुदामा धेरै कुरा राखेका छौँ। यहाँ त्यो वाचन पनि भइसकेको छ र हजुरले सुन्नुभएको छ, अहिले बोल्नु पनि होला, त्यसमै केन्द्रित भएर मैले अलिकति जोड दिन खोजेको अर्को कुरा के हो भने जस्तो स्कुलमा चाहिँ 18 बजेट सुझाउनु भएको 5 कक्षाभन्दा मुनिका 35 लाखभन्दा बढी बालबालिकालाई चाहिँ स्कुल जाने बिचमा चाहिँ भर्ना छुट्ने परिस्थिति नआओस् भन्नका निम्ति उनीहरूलाई चाहिँ रेगुलर स्कुलमा चाहिँ जानका निम्ति 8 लाख बजेट छुट्याएको, 8 अरब बजेट छुट्याएको छ र यसपटक बजेटमा र 35 लाखभन्दा बढी विद्यार्थीहरूलाई त्यसले चाहिँ सम्बोधन गर्ने भन्दा चाहिँ बजेटमा त्यो कुरा उल्लेख गरिएको छ। त यसमा एउटा दुईवटा चाहिँ ल्याप्सेस कहाँ छ भने चाहिँ माननीय प्रधानमन्त्री एवं अर्थमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु कि जानकारी गराउन चाहन्छु कि दुईवटा कुरा छन्। एउटा त्यसमा चाहिँ व्यापक अनियमितता भएको छ र विद्यार्थीहरूले त्यो चाहिँ खाजा पाएका छन्। दोस्रो कुरा खाजा पनि पौष्टिक छैन, हाइजेनिक छैन होइन। विद्यार्थीहरू चाहिँ कतिपय ठाउँ झाडा पखाला हुने, त्यो खाए नखाए घिस टाइपको छ। त्यस कारण हामीलाई के लाग्छ भने एक त यसले दुईवटा कुरा गर्छ। एक त विद्यार्थीहरूले नगद पाउँछ, नगद दिन्छ, त्यो खाजा बराबरको विद्यार्थीलाई नगद दिने काम गर्यो भने विद्यार्थीलाई पठाउने त स्कुल पठाउनु त अभिभावकले हो नि त। जब महिनाको चाहिँ उसले एक दिनको 50 रुपियाँ बराबरको खाजा खान्छ भने महिनाको 1500 प्राप्त गर्छ। त्यो 1500 प्राप्त गर्नका लागि पनि अभिभावकले रेगुलर विद्यार्थीलाई स्कुल पठाउँछ र एक दिन नगए बाबत 50 रुपियाँ काटिदिने हो भने पुरै दिन 30को 30 दिन हाजिर हुन्छ। यो खालको व्यवस्था गरेर हामीले तल गयो भने प्रभावकारी हुन्छ र साँच्चीकै हामीले सबै विद्यार्थीहरूलाई विद्यालयको ढोकामा रेगुलर उपस्थित गराउने खालको परिस्थिति बन्छ है भन्ने हाम्रो निष्कर्ष रहेको छ र यसमा विशेष ध्यान जाओस्, विशेष ढङ्गले चाहिँ तल एउटा कार्यविधि बनाएर अगाडि बढायोस् भनेर म अनुरोध गर्न चाहन्छु। यहाँका अपेक्षाहरू छन्, सुझावलाई ध्यानपूर्वक मैले सुनेको छु, फेरि दोहोऱ्याएर अध्ययन गर्नेछु र कतिपय अपेक्षाहरूलाई सम्भव सीमासम्म सम्बोधन गर्ने कोसिस पनि म गर्नेछु। यति भनेपछि सबै चिज पुग्छ जस्तो लाग्छ। तैपनि अब यो चाहिँ केही प्रसङ्गहरू यहाँले राख्नुभएको हुनाले म केही विषयमा थोरै स्पष्ट पार्ने कोसिस गर्छु। यो शैक्षिक यो प्रमाणपत्र धितो राखेर लोन दिने र अध्ययन पुरा गरेका विद्यार्थीहरूलाई अथवा अध्ययनरत विद्यार्थीहरूलाई अनि स्वरोजगारतर्फ आकर्षित गर्ने, स्वरोजगार बनाउने यो चाहिँ मान्यता, यो नीति कहिलेदेखि सुरु भयो भन्ने विषयमा अघि पनि चर्चा गर्नुभयो। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री रहनुभएको बेलामा, मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हालिरहेको बेलामा आर्थिक वर्ष 2073-74 को बजेट प्रस्तुत गरिरहँदा यो प्रबन्ध हामीले गरेका थियौँ। त्यो प्रबन्ध कार्यान्वयन कति भयो भएन भन्ने विषयमा पनि यहाँले केही तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। त्यसतर्फ पनि मेरो कुनै प्रतिवाद छैन। सायद तथ्याङ्क यहाँले प्रस्तुत गर्नुभएको जस्तै होला। त्यस भएर यहाँको मनमा एउटा चिसो छ, पहिला भएको थिएन अब हुँदैन होला, नहुन सक्छ, पहिला कार्यान्वयन भएन राम्रोसँग, अब पनि कार्यान्वयन नहुन सक्छ होला, हुँदैन कि भन्ने आशंका यहाँको मनमा छ। म स्पष्टसँग भन्न चाहन्छु, यो मैले धेरैतिर भन्ने गरेको छु, यो बजेट सुनाउनको लागि ल्याइएको होइन, कार्यान्वयन गर्नको लागि ल्याइएको बजेट हो। बजेटमा प्रबन्ध गरेका सबै विषयहरू कार्यान्वयन हुन्छन्, हामीले कार्यान्वयन गर्छौँ। यो शैक्षिक ऋणसँग सम्बन्धित वा अरू शिक्षा क्षेत्रमा जस्ता मौलिक कार्यक्रमहरू अघि सारेका छौँ हामीले, वा नियमित कार्यक्रमहरू छन्, ती चिजहरूको प्रभावकारी कार्यान्वयन हुन्छ। यस प्रश्नमा चाहिँ कुनै पनि प्रकारको दुविधा, अन्यल, अस्पष्टता नराख्नका लागि, आश्वस्त हुनका लागि यहाँ सबैलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। खास गरिकन पहिला किन कार्यान्वयन भएन त भन्दाखेरि
त्यसका पछाडि केही कारणहरू पनि थिए। हामी बजेट बनायौँ र हिँड्यौँ। कार्यान्वयन गर्ने यथेष्ट तयारी गर्न कार्यान्वयनका निमित्त समय हामीले दिन पाएनौँ। बजेट बनाएको लगत्तैपछि हामी सरकारबाट बाहिरिएका थियौँ। त्यस कारणले पनि कार्यान्वयनमा केही कठिनाइहरू उत्पन्न भए। तर अब म यहाँलाई के बताउन चाहन्छु भने हामीले यसपटक के सोचेका छौँ भनेदेखि असार मसान्तभित्र बजेट कार्यान्वयनका निमित्त आवश्यक पर्ने निर्देशिकाहरू वा अरू यावत विषयहरू पूर्व तयारी, बजेट कार्यान्वयनका निमित्त आवश्यक पर्ने सबै पूर्व तयारीहरू असार मसान्तभित्र गरिसक्ने र नयाँ आर्थिक वर्ष सुरु भएसँगै साउन 1 गतेसँगै बजेटको कार्यान्वयन प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउने हाम्रो यो चाहिँ योजना रहेको छ र अठोटका साथ हामी त्यो तयारीमा लागिरहेका छौँ। म यहाँलाई जानकारी दिन चाहन्छु, 15 गते जेठ 15 गते हाम्रो संविधानको व्यवस्था बमोजिम, संवैधानिक प्रबन्ध बमोजिम मैले बजेट वक्तव्य सार्वजनिक गरेँ, बजेट सार्वजनिक गरेँ। 16 गते एक दिन ग्याप राखेर 17 गतेदेखि हामीले बजेट कार्यान्वयनका सम्बन्धमा गृह कार्य बैठकहरू सुरु गरिसकेका छौँ। अधिकांश मन्त्रालयहरूसँग गाँसिएका बजेटका विभिन्न विषयहरूको कार्यान्वयन कसरी हुन्छ, कसरी गर्ने, त्यसका निम्ति के तयारी गर्ने भन्ने विषयमा हामीले अलग अलग छलफल पनि गरिसकेका छौँ। र बजेटको कार्यान्वयनका निमित्त अहिले यति बेला विभिन्न सबै मन्त्रालयहरू आफ्ना ठाउँमा तयारीका चरणमा छन्। बजेट कार्यान्वयनको तयारीको त्यो गृह कार्य यति बेला सघन रूपमा चलिरहेको छ र यो गृह कार्य हामी असार मसान्तसम्म सम्पन्न गर्छौँ। साउन 1 गतेदेखि कार्यान्वयन हुन्छ। म यहाँहरूलाई यो शैक्षिक ऋणका सन्दर्भमा पनि भन्न चाहन्छु। यहाँहरूले यो चाहिँ यो कुरेर बस्नुपर्ने स्थिति हुँदैन। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिने 25 लाखसम्मको ऋण लिने जुन खालको प्रबन्ध दिने जुन खालको प्रबन्ध छ, यो बजेटको प्रबन्ध कार्यान्वयन हुन्छ। यसमा चाहिँ कुनै दुविधा नराख्नका लागि म आग्रह गर्न चाहन्छु। बरु यो तपाईँहरूलाई मेरो एउटा सुझाव पनि छ, तपाईँहरूसँग केही अपेक्षा पनि छ। ऋण लिन चाहने भनौँ न सृजनशील युवाहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन चाहने सृजनशील युवाहरूले आफ्ना परियोजनाहरू निर्माण गर्दा अलिक प्र्याक्टिकल त्यो चाहिँ खास गरिकन आयोजना बिचमै असफल भएर हिँड्न नपर्ने गरिकन त्यसको तयारीमा अलिकति ध्यान दिनका लागि अलि अनुभवी व्यक्तिहरूबाट, संस्थाहरूबाट प्राविधिक वा विविध विषयमा चाहिँ सहयोग लिनका लागि तपाईँहरूले उत्प्रेरित गरिदिनु होला, ताकि परियोजना त्यो चाहिँ प्रस्तुत परियोजना जुन परियोजनालाई अघि सारेर शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण लिन्छ त्यो परियोजना असफल नहोस् र त्यो बिचमै एउटा सङ्कटमा चाहिँ पर्ने स्थिति नहोस्, त्यसतर्फ यहाँहरूले ध्यान दिनु होला भनेर म यो भन्न चाहन्छु। र यो कार्यक्रम कार्यान्वयन हुन्छ, शीघ्रातिशीघ्र कार्यान्वयन हुन्छ। हामी यो तयारीमा छौँ कि आगामी आर्थिक वर्षको सुरुवातसँगै यो कार्यक्रम पनि कार्यान्वयन गर्ने त्यो तयारीमा हामीहरू अगाडि बढ्न चाहेका छौँ। मैले अहिले यहाँहरूलाई यति नै भने यसका निम्ति कुन निकायलाई के भन्नु पर्ला, राष्ट्र ब्याङ्कलाई के भन्नु पर्ला, विभिन्न ब्याङ्कहरूलाई के भन्नु पर्ला, अर्थ मन्त्रालयले आफैले के गर्ला वा कसरी यसको चाहिँ प्रभावकारी कार्यान्वयन होला, यी सबै विषयहरूमा चाहिँ हामी चाहिँ आवश्यक गृह कार्य गरिसक्छौँ। आवश्यक निर्देशिका निर्माण गर्छौँ, कार्यान्वयनको मोडालिटी सेट गर्छौँ र कार्यान्वयन प्रक्रिया सुरु हुन्छ। यस हिसाबले चाहिँ यो कार्यक्रम कार्यान्वयन हुन्छ भन्ने कुरा म बताउन चाहन्छु। त्यसबाहेक अरू यहाँले स्टार्टअपको विषयमा कुरा गर्नुपर्छ, दिवा खाजाको कुरा गर्नुभएको छ, यो चाहिँ यस्ता अरू पनि विषयहरू गर्नुभएको छ। यी यहाँहरूले दिनुभएका सुझावहरूका प्रति मेरो चाहिँ सम्मान छ। कति सुझावहरूमध्ये प्राक्टिकल सुझावहरू कार्यान्वयन गर्नका निम्ति हामी ध्यान पनि दिउँला। यसबाहेक मैले यो दुईवटा विषय तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। दुईवटा विषय भन्नाले अहिले यो बजेट मार्फत हामीले शिक्षा क्षेत्रमा अरू धेरै चिजहरू अघि सारेका छौँ। त्यसमध्ये दुईवटा विषयमा म यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले के योजना अघि सार्यौँ भनेदेखि देशभरिका सम्पूर्ण शिक्षण संस्थाहरू, खास गरी सरकारी वा सामुदायिक शिक्षण संस्थाहरू, विद्यालयहरू, क्याम्पसहरू, तिनीहरूको पूर्वाधार निर्माणको काम ती क्याम्पसहरूका निम्ति
सरकारी क्याम्पसहरूका निम्ति, सामुदायिक विद्यालयहरूका निम्ति त्यो चाहिँ त्यहाँको त्यसको अवस्थितिको अवलोकन गर्ने, कस्तो अवस्थामा छन्, संरचना काम लाग्दो छ छैन, नयाँ निर्माण गर्नुपर्ने छ वा पुनर्निर्माण गर्नुपर्ने छ, के छ, त्यसको सबै स्थितिको सबभन्दा पहिला अध्ययन गर्ने। अध्ययनको आधारमा त्यहाँको विद्यार्थी सङ्ख्या, त्यो विद्यार्थी सङ्ख्या वृद्धि हुन सक्ने त्यसको सम्भावित अनुपात, यी सबै चिजको अध्ययन गरेर त्यो ठाउँमा कस्तो पूर्वाधार निर्माण गर्नुपर्ने हो, कुन साइजको पूर्वाधार निर्माण गर्नुपर्ने हो, हामी त्यसको चाहिँ डिजाइन गर्छौँ र त्यसपछि चाहिँ पूर्वाधार निर्माणको काम अगाडि बढाउँछौँ। क्याम्पसहरूको पनि, सरकारी क्याम्पसको पनि र विद्यालयहरूको पनि। निजी विद्यालयको हामीले भनिरहेका छैनौँ, खास गरी सामुदायिक विद्यालयहरू र सरकारी क्याम्पसहरूको सन्दर्भमा हामीले यो भनेका छौँ। 3 वर्षभित्र एउटै प्रोटोटाइप, हामी एउटा प्रोटोटाइप दिन्छौँ कस्तो भवन बन्छ भनेर। भवनको नक्सा आधुनिक प्रविधिको पनि प्रयोग गर्न सक्ने गरिकन त्यस प्रकारको सुविधा सम्पन्न संरचना, विद्यालय होस् वा क्याम्पसको संरचनाको हामी डिजाइन गर्छौँ। त्यो डिजाइनको प्रोटोटाइप हुन्छ र त्यो प्रोटोटाइप हामी सबै विद्यालयहरूमा वा सबै क्याम्पसहरूमा हामीले चाहिँ उपलब्ध गराउँछौँ। क्याम्पसका निम्ति एक प्रकारको प्रोटोटाइप हुन्छ, विद्यालयका निम्ति अर्को प्रकारको प्रोटोटाइप हुन्छ र त्यो हामीले चाहिँ उपलब्ध गराउँछौँ। त्यसका आधारमा सम्बन्धित विद्यालयका निम्ति, सम्बन्धित क्याम्पसका निम्ति अलग अलग त्यसको चाहिँ त्यसको नक्सा, डिजाइनको कामहरू सम्पन्न हुन्छ र त्यसपछि हामी पूर्वाधार निर्माणको काममा लाग्छौँ। र हामीले के भनेका छौँ भनेदेखि 3 वर्षभित्र देशका सम्पूर्ण सार्वजनिक विद्यालयहरू वा चाहिँ के भनेदेखि सरकारी क्याम्पसहरू, तिनीहरूको पूर्वाधार निर्माणको काम हामी सम्पन्न गर्छौँ। 3 वर्षभित्र सम्पन्न गर्छौँ। त्यस हिसाबले यो वर्ष हामीले 1500 देशभरिका 1500 विद्यालय र क्याम्पसहरूको पूर्वाधार निर्माण गर्ने गरिकन हामीले बजेट एलोकेसन गरेका छौँ। र यो 3 वर्षभित्र शैक्षिक क्षेत्रका सारा पूर्वाधार निर्माण गर्ने कुरा चुनौतीपूर्ण त छँदैछ, तर सँगसँगै हामीले चाहिँ यसले दिने प्रतिफलको पनि हामीले पूर्वानुमान गरेका छौँ। हाम्रा अभिभावकहरू, के भने टिचरहरू, विद्यार्थीहरू जसले चाहिँ के भनेदेखि पूर्वाधार निर्माणका प्रश्नमा चाहिँ आफ्नो समय व्यतीत गर्नु परेको छ, उहाँहरू पूर्वाधार निर्माणको झन्झटबाट मुक्त भएर गुणस्तरीय शिक्षाको सुनिश्चितताका निम्ति आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ, त्यतातर्फ आफ्नो सामर्थ्य लगाउनुहुन्छ। यस हिसाबले हामी गुणस्तरीय शिक्षाको सुनिश्चितताका निम्ति राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पूर्वाधार निर्माण गर्ने, देशभरिका सम्पूर्ण शिक्षण संस्थाहरूको पूर्वाधार 3 वर्षभित्र निर्माण गरिसक्ने त्यो योजनाका साथमा कतिले यसलाई महत्त्वाकांक्षी पनि भनेका छन्। ठिक छ, हामी त्यो टिप्पणी सुन्न तयार छौँ, तर 3 वर्षभित्र हामीले गरेर देखाउँछौँ, कार्यान्वयन गरेर हामी देखाउँछौँ। त्यो अठोटका साथमा यो बजेट आएको छ। यसलाई पनि साथीहरूले चाहिँ त्यो चाहिँ के भनेदेखि महत्त्वका साथमा विद्यार्थी, आम विद्यार्थीहरूका अभिभावकहरूको बिचमा यो सन्देश सम्प्रेषण गरिदिनु होला भनेर पनि म भन्न चाहन्छु। र अहिले हामी शिक्षा मन्त्रालय विद्यालयहरूको छनौट प्रक्रियामा अब सरिक हुँदैछ। एउटा हामी प्रायोरिटी सेट गर्छौँ, कुन कुन विद्यालयलाई यो वर्ष, कुन कुन विद्यालय र कलेजहरूलाई अर्को वर्ष, कसलाई अर्को, त्यसपछिको अर्को वर्ष भनेर हामी त्यसको प्राथमिकताको आधार तयार गर्छौँ र त्यो प्राथमिकताको आधारमा विद्यालय र क्याम्पसहरूको छनौट गर्छौँ र यो वर्षका विद्यालयहरूको क्याम्पसहरूको नाम सूची यसपटक तयार गर्छौँ, अर्को वर्षको निम्ति अर्को गर्छौँ। त्यसरी चाहिँ हामी क्रमिक रूपले कार्यान्वयन गर्दै जान्छौँ। यो एउटा चाहिँ शिक्षाको पूर्वाधारका निम्ति धेरै ठुलो वास्तवमा भन्नुहुन्छ भने क्रान्तिकारी कदम नै हो भन्ने मलाई लाग्दछ। त्यसबाहेक बजेटले अर्को एउटा महत्त्वपूर्ण विषय पनि बोलेको छ। हामीले के भन्यौँ भनेदेखि जीवनोपयोगी शिक्षा, प्राविधिक शिक्षा आदि इत्यादि भन्दै आएका छौँ र सामान्यतया पछिल्लो दिनमा के भन्न थालेको छ भनेदेखि 70% प्राविधिक शिक्षा भन्ने गरेका छौँ। तर त्यो लक्ष्य, त्यो टार्गेट हामीले मिट गर्नका निम्ति हामीलाई अझै धेरै मिहिनेत गर्नुपर्ने अवस्था छ। यो चाहिँ सच्चाइलाई हृदयङ्गम गर्दै यसपटकको बजेटमा हामीले के भनेको छौँ भनेदेखि देशका 577 पालिकाहरूमा, पालिकाको व्यवस्थापनमा, सम्बन्धित पालिकाको व्यवस्थापनमा, गाउँपालिका होला, नगरपालिका होला, उसको व्यवस्थापनमा हामी चाहिँ अब प्रत्येक पालिकामा एउटा कम्तीमा पनि एउटा प्राविधिक शिक्षालयको स्थापना गर्छौँ। प्राविधिक शिक्षालय, पालिकाको व्यवस्थापनमा प्राविधिक शिक्षालय, त्यहाँको आवश्यकता, त्यहाँको विशेषताको आधारमा कुन विषय पढाउने त्यो चाहिँ छलफलको आधारमा, स्थानीय आवश्यकताको आधारमा तय हुन्छ।
पालिकाले व्यवस्थापनको काम गर्छ, भवन जग्गा छनौट, भवन निर्माण लगायतका कामहरूमा चाहिँ पालिका अग्रसर हुन्छ। सिटी त्यसका निम्ति सङ्घीय सरकारले निश्चित सीमासम्म फाइनेन्सियल सपोर्ट पनि गर्छ र सिटिबिटीले त्यसपछि के गर्छ त भन्दाखेरि त्यसको करिकुलम डेभलप गर्ने, त्यसको चाहिँ परीक्षा प्रणाली विकसित गर्ने, त्यसको अनुगमन नियमन गर्ने, त्यसको चाहिँ यी सबै चिजहरू उसले गर्छ। यसरी हामी गाउँ गाउँमा प्रत्येक पालिकामा प्राविधिक जनशक्ति उत्पादन गर्छौँ र वास्तवमा यो हामीले चाहिँ यो चाहिँ जसरी चाहिँ के गर्यो भन्दा पढ्यो, अनि पढेर सकेपछि के गर्न जान्दछ भन्दा केही पनि जान्दैन, नाम लेख्न जान्दछ बस, अथवा पत्रिका पढ्न जान्दछ, अथवा चाहिँ त्यो तहको जुन स्थिति हामीले अहिले छ यो अवस्थालाई जीवनसँग जोडेर, शिक्षालाई जीवनसँग, उत्पादनसँग, समृद्धिसँग, रोजगारीसँग, स्वरोजगारीसँग जोडेर अगाडि बढाउनका निम्ति प्राविधिक शिक्षामा जसरी हामी जोड दिन चाहेका छौँ, यसका निमित्त यो एउटा चाहिँ महत्त्वपूर्ण डिसिजन छ भन्ने मलाई लाग्छ। यसले चाहिँ अब क्रमशः सिटिबिटी नियमनको काममा, रेगुलेसनको काममा, त्यसको चाहिँ करिकुलम कोर्स सेटअपको काममा त्यतातिर केन्द्रित हुन्छ। र आफ्नै आङ्गिक के भनेदेखि स्कुलहरू चलाउने भन्दा पनि त्यतातिर प्रताप केन्द्रित हुन्छ र पालिकाहरूको व्यवस्थापनमा पालिकाहरूले चाहिँ यसरी चाहिँ सञ्चालन गर्छन्। सिटिबिटीबाट सम्बन्ध लिएर त्यसरी सञ्चालन गर्छन्। यो ढाँचामा हामी जान चाहेका छौँ। यो पनि एउटा अर्को महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। यी चिजहरूको यो विषयलाई पनि प्रत्येक पालिकाले समयमै सही ढङ्गले सदुपयोग गर्न सकुन् भन्ने हिसाबले पनि यहाँहरूको भूमिकाको म अपेक्षा गर्न चाहन्छु। यसबाहेक अरू धेरै चिजहरू यहाँले आफै पनि बजेटमा व्यवस्था गरिएका विषयहरूको चर्चा गर्नुभएको छ, तिनको महत्त्वको बारेमा बताउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो बजेटले शिक्षा क्षेत्रमा के गरेका छ, कति विनियोजन गरेका छ, कस्ता कार्यक्रमहरू प्रस्तावित गरेका छ भन्ने विषयमा सूक्ष्म ढङ्गले अध्ययन गरिकन शिक्षा क्षेत्रका बजेटका प्रबन्धहरूको कार्यान्वयनका निम्ति सहयोगी भूमिका निर्वाह गर्ने यहाँहरूको जुन खालको प्रतिबद्धता छ, तत्परता छ, त्यो खालको चाहिँ सहयोग गर्ने यहाँहरूको अभिव्यक्ति छ, त्यसका प्रति म एकपटक फेरि सरकारका तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। प्रस्तुत गर्नुभएकोमा अनुराज नेतृत्व पङ्क्तिलाई म धेरै धेरै धन्यवाद।